यस्तो विकराल परिस्थितिमा या प्रतिकूल परिस्थितिमा मनलाई कसरी अनुकूल बनाउने? यो लकडाउनमा बसिरहँदा मान्छेहरू बढी तनावग्रस्त हुँदो रहेछ, झैझगडा बढी हुँदो रहेछ। यो बेला सबभन्दा बढी मनको क्रान्तिको आवश्यकता छ, मनको परिवर्तनको आवश्यकता छ। जो मान्छेलाई टेन्सनले तनावले गाँच्छ दिनरात, त्यो मान्छेको इम्युन सिस्टम तुलनात्मक रूपमा कमजोर हुन्छ। यो सारा धरतीका मान्छेले प्रत्यक्ष रूपमा दुःख भोगिरहेको छ, पीडा भोगिरहेको छ, दर्द भोगिरहेको छ, आक्रान्त भोगिरहेको छ, भय भोगिरहेको छ कि दुनियाँमा यो कोरोना भाइरस लगायत अन्य भाइरसलाई जित्ने कुनै औषधि बनेको छैन, कुनै औषधि बनेको छैन। त्यसको एउटै औषधि शरीरमा जन्मजात हामीले लिएर आएका हुन्छौँ। प्रश्न यो छ कि किन यो तुलनात्मक रूपमा कम विकसित मुलुकमा कमै फैलियो? अबको मान्छेले लाइफस्टाइल चेन्ज गर्नु पर्छ भन्ने यो महामारीले सन्देश दिएको छ। COVID-19 नोभल कोरोना, यसबाट सिङ्गो विश्वका जनमानस आक्रान्त छन्। सिङ्गो विश्व लकडाउनको अवस्थामा छ र सम्पूर्ण संसारमा कोरोना फैलिरहँदा सम्पूर्ण मान्छेलाई आक्रान्त पारिरहँदा यसलाई नियालेर हेर्ने क्रममा अद्भुतको चित्र अगाडि आउँछ। अद्भुत यस अर्थमा कि हामीले नसोचेको चित्र अगाडि आइरहेको छ। चीनबाट सुरु भएको यो महामारी युरोप हुँदै अमेरिका फैलिएको छ, अफ्रिका फैलिएको छ र एसियाको त कुरै छोडौँ। अद्भुत कुरो यो विकसित मुलुकका मान्छेहरू, जहाँ मान्छेहरू बढी सभ्य, बढी शिक्षित, बढी वैज्ञानिक देखिन्छन् र त्यहाँका मान्छेहरू यसबाट बढी पीडित छन्, बढी मारिएका छन्। क्यान यु इमेजिन इट? यो अवस्थामा हामीले बुझ्नुपर्ने कुरो, बुझ्नै पर्ने कुरो के हो भने, कोरोना भाइरसले एसियामा पनि आक्रमण गर्यो तर त्यति मान्छे मरेनन् जति युरोपमा मरिरहेका छन्, अमेरिकामा जति फैलँदो छ त्यति अफ्रिकामा फैलिरहेका छन्, र अफ्रिकामा थोरैभन्दा थोरै मान्छे मरिरहेका छन् तुलनात्मक रूपमा। विकसित मान्छेको लागि मात्रै टार्गेट गरेर त आएको कोरोना भाइरस निश्चय पनि होइन होला, विकसित मान्छेलाई, विकसित देशलाई मात्रै सिद्ध्याउने भनेर त आएको होइन होला। तर चित्र यही देखिएको छ, अनुमान गरेको विपरीत, कि यदि यो अफ्रिका जस्तो देशमा फैलियो भने, यदि यो नेपाल जस्तो गरिब मुलुकमा या निम्न आय स्रोत भएको मुलुकमा, स्रोत र साधन कम भएको मुलुकमा फैलियो भने यसले ठुलो विनाश गर्छ भन्ने पूर्वानुमान एक किसिमबाट शिथिल भएको छ। किनकि यो नेपाल मात्र होइन, अफ्रिकामा पनि त्यस्तो भयानक रूप लिन पाएको छैन। अब प्रश्न यो छ कि किन यो तुलनात्मक रूपमा कम विकसित मुलुकमा
कमै फैलियो, हुनुपर्ने महामारी चर्को हुनुपर्ने, पटापट मान्छे मर्नुपर्ने, तर त्यस्तो देखिएन, त्यस्तो देखिएन, त्यस्तो देखिएन। यसको कारणलाई नियाल्दा हामीले विकसित मुलुकका मान्छेहरूको दिनचर्यालाई हेर्नुपर्छ। विकसित मुलुकमा मान्छेहरू शारीरिक श्रम कम गर्छन् र मानसिक श्रम बढी गर्छन्। याद राख्नुहोस्, विकसित मुलुकमा प्राय मान्छेहरू शारीरिक श्रम कम र मानसिक श्रम बढी गर्छन्। र जहाँ मानसिक श्रम बढीभन्दा बढी हुन्छ, मानसिक दबाव बढीभन्दा बढी हुन्छ, त्यहाँ स्वत मान्छे चिन्ताग्रस्त हुनु, तनावग्रस्त हुनु, टेन्सनको शिकार हुनु यो स्वाभाविक कुरा हो। र जो मान्छेलाई टेन्सनले तनावले गाँच्छ दिनरात, त्यो मान्छेको इम्युन सिस्टम तुलनात्मक रूपमा कमजोर हुन्छ। किनकि इम्युन सिस्टम बलियो पार्नको लागि, बलियो भइरहनको लागि धेरै कुरामध्ये सबभन्दा प्रमुख कुरा हो मानसिकता, सकारात्मकता, खुसी, आनन्द, सबै खालको सकारात्मक इमोसन्स, सकारात्मक इमोसन्स। र विकसित मुलुकमा यो मानसिक दबावको कारणले गर्दा, धेरैभन्दा धेरै मानसिक काम गर्नुको कारणले गर्दा तनाव बढ्दो छ, डिप्रेसन बढ्दो छ, फ्रस्ट्रेसन बढ्दो छ। र यो डिप्रेसन, यो फ्रस्ट्रेसन बढिरहेको मुलुकमा या ज जसलाई डिप्रेसन फ्रस्ट्रेसन जस्ता कुराले, टेन्सन जस्ता कुराले बढी गाँजिरहेको छ, उनीहरूको रोगसँग लड्ने क्षमता कम हुनु स्वाभाविक हो। भन्न परोइन कि दुनियाँमा यो कोरोना भाइरस लगायत अन्य भाइरसलाई जित्ने कुनै औषधि बनेको छैन, कुनै औषधि बनेको छैन। त्यसको एउटै औषधि शरीरमा जन्मजात हामीले लिएर आएका हुन्छौँ, त्यसलाई एनके अथवा नेचुरल किलर भनिन्छ, कि हाम्रै रगतभित्रको त्यो तत्त्व जसले भाइरसलाई मजाले चाहिँ सिद्ध्याउन सक्छ। त्यसको सङ्ख्या बढ्दै जानु भनेकै यसबाट बच्नु र यसपछि आउने अरू भाइरसबाट पनि बच्नु उपाय हो। भनेपछि यो विकसित मुलुकमा मानसिक कामहरू शारीरिक कामभन्दा बढी हुनुको मतलब के हो? कि उनीहरू शारीरिक परिश्रम कम गर्छन्। र शारीरिक परिश्रम कम हुनु भन्नु र मानसिक परिश्रम चाहिने भन्दा बढी हुनु भन्नु दुवै एउटै कुरा हो, दुवैको परिणाम नेगेटिभ हुन्छ। एकातिर मानसिक परिश्रम बढी भएर, तनाव बढी भएर इम्युन सिस्टम डाउन हुँदै गइरहेको हुन्छ मान्छेको, भने अर्कोतिर व्यायाम नपुग्नाले, शरीरले परिश्रम नगर्नाले, जति चाहिने परिश्रम हो त्यति नगर्नाले पनि इम्युन सिस्टम डाउन हुन्छ। दुवै किसिमबाट इम्युन सिस्टम डाउन हुन्छ। र यसरी इम्युन सिस्टम डाउन भइदियो भने अनि कोरोना जस्ता या कुनै अरू भाइरसले त्यो शरीरलाई छिटोभन्दा छिटो आक्रान्त गर्छ र धेरै कमजोर मान्छेहरू पऱ्यो भने मृत्युशय्यामा पनि पुर्याइदिन्छ। यहाँनिर हामीले बुझ्नै पर्ने कुरा, यसबाट सिक्नै पर्ने पाठ के हो त भने, मानसिक सन्तुलनलाई, मानसिक स्वास्थ्यलाई जोगाइराख्नु आजको युगको आवश्यकता हो, आजको युगको आवश्यकता हो। र शरीरलाई चलाइराख्नु पनि यो युगको आवश्यकता हो, शरीरलाई चलाइराख्नु पनि यो युगको आवश्यकता हो। अत शरीरलाई चलाइराख्नको लागि हामीले यो लकडाउन भइरहेको बेलामा र त्यसपछि पनि घरका विभिन्न किसिमका कामकाजहरू गर्न सक्छौँ, घर सफाई, धुलाइ आदि इत्यादि, मर्मत सम्भार, धेरै किसिमका कामहरू हुन्छन् घरमा जो हामी सामान्यतया गर्दैनौँ, अरूबाट गराउँछौँ। त्यो गर्नुपर्दो रहेछ, त्यो गर्नुपर्दो रहेछ, गर्नुपर्दो रहेछ। यो एउटा कुरा गजबको कुरा छ कि हाम्रो शरीर
र यो बोट बिरुवाको शरीर दुवैको शरीर दुवै प्राणी हौ, यो वनस्पति पनि प्राणी, हामी पनि प्राणी हौ। वनस्पति कसरी बन्यो भने यो वनस्पतिलाई यो रुखलाई धेरै हल्लायौँ चलायौँ भने यो बाँचिन्छ, धेरै यसलाई मोड मोड गऱ्यौँ भने यो सिद्धिन्छ। तर हाम्रो शरीर यसको उल्टो के हुन्छ भने यसलाई धेरै चलाइएन भने यो आफै रुग्न हुँदै जान्छ, आफै रोगी हुँदै जान्छ, आफै सिद्धिँदै जान्छ। फेरि पनि याद राख्नुहोस्, रुख पनि प्राणी, हामी पनि प्राणी। तर रुखलाई धेरै चलायो भने त्यो भाँचिन्छ, त्यो सिद्धिन्छ। मान्छेको हकमा यो कुरा उल्टो हुन्छ, हामीले आफूलाई धेरै चलाइएन भने हाम्रो शरीर समाप्त हुन्छ। त्यसकारण जुन देशमा शरीरलाई धेरै चलाउनुपर्छ, बिहानदेखि बेलुकासम्म मजदुरी गर्नुपर्छ, खेती गर्नुपर्छ, र अझै पनि धेरै मेसिनको विकास, रोबोटको विकास नभएको कारणले, पहुँच नभएको कारणले गर्दा शारीरिक परिश्रम नै गरिरहेका हुन्छन्, त्यो देशमा कोरोनाले कम आक्रान्त पारेको तथ्याङ्क हाम्रो अगाडि छ, तथ्याङ्क हाम्रो अगाडि छ। यसबाट हामी प्रष्टै सिक्नुपर्छ, हाम्रो लाइफस्टाइललाई सुधार्नुपर्छ, हामीले आइन्दा शरीरलाई चलाउनु पर्ने प्रणालीमा जानु पर्यो। हाम्रो लाइफस्टाइलमा अनिवार्य रूपमा योग, व्यायाम या कुनै पनि किसिमको शारीरिक परिश्रमलाई अनिवार्य रूपमा जोड्नु पर्दो रहेछ कुनै पनि भाइरसबाट आक्रान्त, भाइरसको आक्रान्तबाट बच्नको लागि। र मानसिक रूपमा हामीले आफूलाई शान्त राख्नको लागि, सन्तुलित राख्नको लागि ध्यान जस्ता कुराहरू, प्राणायाम जस्ता कुराहरू, भजन कीर्तन जस्ता कुराहरू, जुन आध्यात्मिक प्रणालीका कुराहरू छन् जसले मनलाई शान्त राख्छ, र यो शान्त मन र यो बलिष्ठ तन, शान्त मन र बलिष्ठ तन, यो दुई कुरा भइदियो भने हामीलाई कोरोना जस्ता अन्य भाइरसले पनि केही गर्न नसक्ने कुरा अहिले छर्लङ्ग भएको छ। त्यसकारण अबको मान्छेले लाइफस्टाइल चेन्ज गर्नु पर्छ भन्ने यो महामारीले सन्देश दिएको छ। यही क्रममा अर्को एउटा थप्नुपर्छ, अर्को एउटा कुरा थप्नुपर्छ मैले। त्यो कुरा के हो भने यो संसार लकडाउन भइरहेको छ, नेपाल पनि लकडाउनमा छ। यो लकडाउनमा बसिरहँदा मान्छेहरू बढी तनावग्रस्त हुँदो रहेछ, झै झगडा बढी हुँदो रहेछ, बढी तनावग्रस्त, बढी झै झगडा। र यो तनावग्रस्त, यो झै झगडाले बढी हाम्रो इम्युन सिस्टमलाई बढीभन्दा बढी छिटोभन्दा छिटो कमजोर बनाइदिन्छ। त्यसकारण यसबाट जोगिनको लागि बुझ्नुपर्ने कुरा के त, यस्तो विकराल परिस्थितिमा या प्रतिकूल परिस्थितिमा मनलाई कसरी अनुकूल बनाउने, मनलाई कसरी अनुकूल बनाउने, त्यसको लागि चाहियो सकारात्मक चिन्तन, सकारात्मक सोच, सकारात्मक सोच। यो सकारात्मक सोच उत्पादन कसरी हुन्छ त, किनकि यो लकडाउनको कारणले हामी सबै पीडित त छौँ नै, हामी सबैले भौतिक रूपमा धेरै कुरा गुमाएका छौँ, आर्थिक रूपमा धेरै कुरा गुमाएका छौँ। तर जहाँ विनाश हुन्छ त्यहाँ विकास पनि हुन्छ, जहाँ समाप्त हुन्छ त्यहाँ कुनै अर्को कुराको सुरुवात पनि भइरहेको हुन्छ। जसरी पुरानो पात खस्दै जाँदा, झर्दै जाँदा त्यहाँ नयाँ पालुवा पनि पलाइरहेको हुन्छ। हामी झरेको पातलाई हेरेर पीडित भयौँ भने यसले हाम्रो इम्युन सिस्टम कमजोर बनाइदिन्छ, तर त्यो झरेको पातलाई नहेरिकन त्यहाँ पलाइरहेको नयाँ पालुवालाई हेऱ्यौँ भने हामी बढी पोजिटिभ हुन्छौँ, बढी इमोसनल्ली आनन्दित हुन्छौँ। वाओ, ओहो, पहेँलो थोत्रो छुत्रो पात त गयो, तर टल्केको, चम्केको, सुन्दर हरियो आँखालाई शीतल दिने नयाँ पात चाहिँ, नयाँ कोपिला चाहिँ पलाइरहेको छ। किनकि त्यो पुरानो खस्नु भनेकै त्यहाँ नयाँ सुरु हुनु हो, एउटाको अवसान भनेकै अर्कोको सुरुवात। यसकारण दृष्टिकोणलाई बदलेर सृष्टिलाई हेर्नु, दृष्टिकोणलाई बदलेर सृष्टिलाई हेर्नु नै मनको परिवर्तन हो, मनको क्रान्ति हो।
अतः यो बेला सबभन्दा बढी मनको क्रान्तिको आवश्यकता छ, मनको परिवर्तनको आवश्यकता छ। त्यसो भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तनको आवश्यकता छ। यो सारा धरतीका मान्छेले प्रत्यक्ष रूपमा दुःख भोगिरहेको छ, पीडा भोगिरहेको छ, दर्द भोगिरहेको छ, आक्रान्त भोगिरहेको छ, भय भोगिरहेको छ, यसमा शङ्का छैन। तर यो सबै नकारात्मक पक्षको बिचमा एउटा सकारात्मक आशा लाग्दो पक्ष के हो त भने धरतीले सास फेर्न थालेको छ। आकाश अघिपछि भन्दा बढी निलो भएको छ, अघिपछि भन्दा बढी संसारभरिको ठुलो धुवा कम भएको छ, र धरतीको सबभन्दा ठुलो च्यालेन्ज ग्लोबल वार्मिङ यस्तै अवस्था रह्यो भने यो ग्लोबल वार्मिङ पनि कम हुँदै जाने क्रम देखिएको छ। पुरा धरती चिसिने क्रममा जाने सङ्केत देखिएको छ। यदि हामीले यसरी नै धरतीलाई चाहिँ शान्त राख्यौँ भने, किनकि अहिले कुनै पनि किसिमका पेट्रोलहरू अब जल्दैन, नजलाइसकेपछि कुनै पनि किसिमका उपद्रव धरतीमाथि नभएपछि धरती स्वत नै आफ्नो स्वरूपमा फर्कनु स्वाभाविक हो। त्यसकारण यो संसारभरको अर्थतन्त्र भस्याक फुसुक हुने क्रममा गएको अवस्थामा पनि अर्थतन्त्र त समाप्त भयो तर धरती जोगिन थालेको छ, विश्व जोगिन थालेको छ। यो सकारात्मक पक्ष हेरेर हामी खुसी हुनुपर्छ, किनकि यसले हाम्रो आयुलाई, हाम्रो स्वास्थ्यलाई, हाम्रो हामी पछि आउने सन्ततिहरूको लागि एक किसिमबाट नयाँ किसिमबाट बाँच्ने, नयाँ किसिमबाट सोच्ने वातावरण पनि यसले निर्माण गर्न थालेको छ भनेर हामीले सकारात्मक पक्ष बुझ्यौँ भने हामी धन्य हुनेछौँ। किनभने यसलाई अमेरिका जस्तो सुपर पावरले पनि रोक्न नसकेको यो वातावरणको विनाश, यो पृथ्वीको विनाश, यो ग्रिन हाउस इफेक्ट संसारको कुनै पनि देश एक देशले रोक्न नसकेको अहिले आएर यो इफेक्ट कम हुँदै गएको देखिएको छ। चिनको दमिलो आकाश खुलेको भन्ने कुरा हामीले समाचारमा पढिरहेका छौँ। त्यसकारण यसरी कसैले गर्न नसकेको, कुनै एक देशले या कुनै देशले गर्न नसकेको काम यो कोरोनाको कारणले गर्दा, यो भएको कारणले गर्दा आफसे आफ भइरहेको छ। यो हाम्रो लागि कालान्तरमा फाइदा हुने कुरा हो। यो तत्कालको लागि यो समस्या भए पनि, दीर्घकालको लागि यो फाइदै फाइदा हो। तत्कालको लागि समस्या भए पनि यो दीर्घकालको लागि फाइदै फाइदा हो भनेर हामीले बुझ्यौँ भने हाम्रो यो आक्रान्त हुनुबाट पनि हामी बच्न सक्छौँ, किनकि हामीले त राम्रै काम गरिरहेको रहेछ। जसरी चाहिँ होममा चरु हालिन्छ, चरुलाई जलाइन्छ, तर त्यसबाट जुन धुवा निस्कन्छ त्यो चरुबाट, त्यसले वातावरणलाई शुद्ध पार्छ। त्यसकारण थोरै जलाएर पनि यतै वातावरण राम्रो भयो भने त्यो चरु हाल्नु राम्रो नै हो भनेर हामीले बुझ्छौँ। त्यस्तै अहिले केही समयको जुन समस्या हामी सबै मान्छेले झेल्यौँ, त्यो समस्याको परिणाम पछि आउने भविष्य सुन्दर हुनेछ, र यसले सन्देश छोडेर गएको छ या सन्देश दिइरहेको छ के मानव, तिमी मानसिक रूपमा शान्त हुन आध्यात्मिक बन, शारीरिक रूपमा क्रियाशील बन्न, अगाडि बढ, तिमीलाई भाइरसले त के दुनियाँको कुनै पनि ताकतले छुन सक्दैन, यो जीवन बदल्ने स्वर्ण अवसर हो। जय हो।